वास्तु भनेको के हो? वास्तु अनुसार कस्तो हुनुपर्छ हाम्रो घर? वास्तु सम्बन्धी शास्त्रीय विषयवस्तुको विवेचनात्मक प्रस्तुति कार्यक्रम वास्तु ज्ञान मात्र ज्योतिषाचार्य च्यानलमा हेर्न नभुल्नुहोला। नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। वास्तु ज्ञान विषयक विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिबाट हामी वास्तुसँग सम्बन्धित विशेष ज्ञान प्रदान गर्नेछौँ। विशेष गरी वास्तुशास्त्र भनेको के हो, वास्तुशास्त्रमा के कस्ता विषयको विचार गरिन्छ, यसै गरी हामीले गृह निर्माण गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ र वास्तुसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुको प्रस्तुति वास्तु ज्ञान कार्यक्रममा रहनेछ। आजको प्रस्तुतिमा भने हामी वास्तु भनेको के हो, वास्तुशास्त्र भनेको के हो र यो वास्तुशास्त्र अन्तर्गत के कस्ता विषयको बारेमा अध्ययन गरिन्छ भन्ने विषयमा वास्तुको परिचयात्मक प्रस्तुति प्रदान गर्नेछौँ। आरम्भ गरौँ वास्तुशास्त्रको परिचयबाट। वास्तु ज्ञानको पहिलो श्रृङ्खलामा हामी वास्तु परिचयसँग सम्बन्धित विषयवस्तुको बारेमा विशेष चर्चा गर्नेछौँ। वास्तु भनेको के हो, वास्तु अन्तर्गत के कस्ता कुराको विचार गरिन्छ, वास्तुका प्रकार के कति रहेका छन्, वास्तुको इतिहास र वर्तमान अवस्था के कस्तो रहेको छ भन्ने बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। यो पहिलो श्रृङ्खलामा बस धातुमा तुण प्रत्यय लागेर वास्तु शब्दको निर्माण हुन्छ। सुरुमा वास्तु शब्द के हो भन्ने अर्थमा जाँदा र यसको शाब्दिक अर्थ चाहिँ बस्न योग्य भूमि भन्ने लाग्छ। शाब्दिक अर्थ बस धातुमा तुण प्रत्यय लागेर वास्तु शब्दको निर्माण हुन्छ र पृथ्वीलाई चाहिँ मुख्य वस्तु भन्न मानिएको छ भने पृथ्वीमाथि जुन आश्रयस्थल निर्माण गरिन्छ त्यो चाहिँ वास्तु हो भनेर मय मतममा बताइएको छ, वास्तुको व्याख्या गरिएको छ र मुख्य वास्तु चाहिँ भूमि नै हो, पृथ्वी नै हो भनेर बताइएको छ र पृथ्वीमा आश्रित रहने जति पनि भौतिक वस्तुहरू हुन्छन्, निर्माण गरिने कुराहरू हुन्छन्, यी सबै वास्तु अन्तर्गत रहन्छन् भनेर वास्तुको परिभाषा मय मतममा गरिएको छ। सोही कुरा मैले यहाँ पनि राखिरहेको छु, संस्कृतमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यसै गरी वास्तुविद्यालाई नि वास्तुशास्त्र, शिल्पशास्त्र र स्थापत्यवेद चाहिँ उपवेदहरू छन्। 4 उपवेदमध्ये स्थापत्यवेदलाई पनि एक उपवेदका रूपमा लिएको छ। आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद, यी 4 उपवेदमध्ये स्थापत्यवेद अन्तर्गत चाहिँ वास्तुविद्या रहेको छ र वास्तुज्ञानलाई चाहिँ जानिन्छ। र अब यो वास्तु शब्द अङ्ग्रेजीमा चाहिँ वास्तुलाई चाहिँ आर्किटेक्ट भन्न बताइन्छ। यो आर्किटेक्ट भन्ने शब्दको प्रयोग चाहिँ पाश्चात्यमा भनौँ ल्याटिनमा चाहिँ 16औं शताब्दीबाट प्रयोग गर्न थालिएको पाइएको छ। जुन चाहिँ यो आर्किटेक्ट्स पनि अर्किदक्षेर्यः भन्ने शब्दको अपभ्रंशबाट चाहिँ आर्किटेक्ट भएको पाइएको छ। जस्तो अर्की दक्ष तौर्य बाट यो आर्किटेक्ट बनेको जस्तो पाइएको छ र तौर्यको अर्थ शिल्प अथवा चातुर्य विद्या कला भन्ने हुन्छ। दक्ष भनेको यो दक्ष चतुर भन्ने अर्थ लाग्छ भने आर्कीको अर्थ चाहिँ सूर्यपुत्र अर्थात् मनु भन्ने अर्थ लाग्छ र देवशिल्पी त्वष्टा का रूपमा पनि आर्कीलाई बुझिन्छ। यसरी हेर्दाखेरि पाश्चात्यमा पनि जुन आर्किटेक्टको प्रयोग भएको छ त्यो चाहिँ के छ भन्दा हाम्रै यो चाहिँ वास्तुशास्त्रबाट यो चाहिँ त्यहाँ गएको स्थानान्तरण भएको र नामको रूपमा त्यसरी आएको पाइन्छ। किनकि विवस्वन मनुको दक्षताको विद्यालाई पनि वास्तुविद्या भनिन्छ। मनु हुन्, मनु विवस्वन मनुले चाहिँ यो वास्तुविद्याको प्रचार गरेको पाइन्छ। यसैले गर्दाखेरि यहीबाट चाहिँ ल्याटिनमा पनि यही वास्तु आर्किटेक्ट्स भन्नु नै मनु अर्थात् अर्किदक्षेर्यः भन्ने शब्दबाट नै आर्किटेक्टको प्रयोग भएको पाइन्छ। यो शब्दगत रूपमा यस्तो चाहिँ यसको अर्थ रहेको छ। प्राचीन आचार्यले भूमिबाट उत्पन्न वस्तुलाई वास्तु भनेर चाहिँ वास्तुको परिभाषा गरेको पाइन्छ। मानसार भन्ने वास्तुको एउटा पुस्तक छ जसमा चाहिँ पृथ्वी, भवन, यान एवं पर्यङ्क भनेको चाहिँ आसन, खाटा आदि वस्तुहरूको चाहिँ लाई चाहिँ वास्तु भनेर यसरी परिभाषा गरेको पाइन्छ र यो परिभाषा मैले यहाँ उल्लेख चाहिँ गरिरहेछु र यसको अर्थ र सार यही नै हो। हजुरहरूले यसको अर्थलाई पनि हेर्न सक्नुहुन्छ। यसै गरी समराङ्गण सार सूत्रधार भन्ने एउटा पुस्तक छ। यस पुस्तकमा पनि देश, पुर, निवास, सभा तथा बेसमासन
चाहिँ वास्तु अन्तर्गत पर्छन् भनेर यसरी बताइएको छ। यो कुरालाई पनि मैले यहाँ लेखेर हजुरहरू समूह प्रस्तुत गरिरहेको छु। भन्नुको मतलब चाहिँ यी भौतिक वस्तुहरू जति पृथ्वीबाट उत्पन्न भएका छन्, पृथ्वीमाथि जति पनि निर्माण गरिन्छन्, यी सबै वास्तु अन्तर्गत पर्दछन् भनेर यो समराङ्गणसार सूत्रधार भन्ने पुस्तकमा पनि यसमा उल्लेख गरिएको छ। विश्वकर्माका अनुसार चाहिँ वास्तुशास्त्रलाई चाहिँ देव, मनुष्य एवं गज आदि पशुको निवास स्थान, भूमि एवं भवन निर्माणमा प्रयुक्त इष्टका भनेको चाहिँ इटा तथा शिला भनेको ढुङ्गा आदि वस्तुको विन्यासलाई चाहिँ वास्तु भनेर चाहिँ विश्वकर्माले चाहिँ वास्तुको परिभाषा गरेका छन्। यो चाहिँ देवता भए, मानव भए, त्यसपछि गज भने हात्ती भन्नुको मतलब चाहिँ यहाँ पशु पक्षीहरूका लागि निर्माण गरिने निवास स्थलहरू भयो। त्यसमा प्रयोग हुने सम्पूर्ण वस्तुहरूको विन्यासलाई ढुङ्गा, काठ, माटो, इटा आदि सबै वस्तुहरूको जुन विन्यास हुन्छ त्यसलाई चाहिँ वास्तु भनेर चाहिँ परिभाषित गरेको पाइन्छ। यसरी वास्तुको परिभाषा विश्वकर्माले पनि गरेका छन्। र समग्रमा वास्तुका चाहिँ वास्तु भनेको सामान्यतः भूमिलाई पनि वास्तु भनेर बताइएको छ र भूमिबाट भूमिमा जति पनि बनाउने कुराहरू हुन्छन्, निर्माण गरिने वस्तुहरू हुन्छन्, ती सबै वास्तु अन्तर्गत पर्दछन् भनेर बताइएको छ। र वास्तुका शिल्पभेद अन्तर्गत चाहिँ ग्राम वास्तु भनेको गाउँ निर्माण गर्नु पर्यो भने पनि त्यसको वास्तु अनुसार, पुरी भनेको कुनै स्थान विशेष अथवा कुनै गाउँ विशेषलाई नै यसले पनि गर्छ, करबट भनेको कुनै बजारहरूको व्यवस्थापन गर्नका लागि नि वास्तु अनुसारको बजार निर्माण गर्नुपर्ने व्यवस्थाहरू छ, किल्लाहरूको निर्माण पनि वास्तु अनुसार गर्नुपर्छ भनेर बताइएको छ। प्रसाद भनेको भवनहरूको निर्माण, हर्म्य भनेको चाहिँ दरबार विशेष, महल विशेषलाई पनि वास्तु अनुसार निर्माण गरिन्छ। यसको बारेमा पनि जुन शास्त्रमा अध्ययन गरिन्छ त्यो पनि वास्तु हो। यसै गरी न्यायालय, न्याय प्रदान गर्ने स्थानमा पनि वास्तु अनुकूलको हुनुपर्छ भनेर बताइएको छ। सभा भनेको चाहिँ सभा कस्तो खालको हुनुपर्छ भन्ने बारेमा पनि वास्तुमा विशेष गरी वास्तुशास्त्रमा उल्लेख गरिएको छ। कोषागार भनेको चाहिँ यो भण्डार कक्षहरू भयो, अन्नको कोष होस् अथवा धनको कोष होस्, यी सबैको कोषको अवस्था कहाँ हुन्छ अथवा कसरी निर्धारण गर्नुपर्छ, कसरी विन्यास गर्नुपर्छ। अन्तपुर भनेको विशेष बस्ने स्थान कस्तो हुनुपर्छ, शस्त्र अस्त्रहरू राख्ने ठाउँ कस्तो हुनुपर्छ। क्रीडाघर भनेको चाहिँ यो खेल मैदान कस्तो हुनुपर्छ। तोरण भनेको चाहिँ वरिपरि लगाइने ध्वजा पताकाहरू के कसरी लगाइन्छ, अनि कुन कुन ठाउँमा के कस्ता कुराहरूको अधिष्ठान गरिन्छ, अनि पीठहरू के कस्ता बनाइन्छ। र गोपुर भनेको चाहिँ गाईका थलाहरू भन्ने पशु चौपाहरूको गोठहरू कसरी निर्माण गरिन्छ। सङ्कीर्ण भवन पताका भनेको चाहिँ झन्डाहरूको निर्माण अथवा निर्माण र विन्यास कसरी गरिन्छ। यसै गरी 4 वर्णका चाहिँ घरहरू भनेका अब प्रत्येक वर्णका घरहरू छुट्टै छुट्टै प्रकारका हुन्छन् भनेर बताइएको छ। माटोको प्रक्रियाहरू त्यसको परीक्षण गर्ने विधिहरूको बारेमा बताइन्छ। यसै गरी वेदिकाहरू निर्माण गर्ने, पोतिका निर्माण गर्ने, स्तम्भ भनेका चाहिँ खम्बाहरूको निर्माण गर्ने, मण्डपहरूको निर्माण गर्ने र विमानहरू कसरी निर्माण गर्नुपर्छ भनेर यावत पनि जति भौतिक वस्तुहरूको विन्यासको कुरा, निर्माणको कुरा र त्यसको अनुकूलतासँग सम्बन्धित विषयवस्तुहरू जति पनि छन्, यी सम्पूर्ण कुरा वास्तु अन्तर्गत पर्दछन् भनेर वास्तुको परिभाषा चाहिँ परिभाषाकारहरूले गरेका छन्। वेददेखि नै वास्तुको यो क्रम आएको छ र विश्वकर्मा, मय, मानसार, त्यसपछिबाट यो सारङ्ग सूत्रधारका चाहिँ भोजराज आदिले चाहिँ वास्तुशास्त्रलाई चाहिँ भौतिक वस्तुको जस्तो पृथ्वीबाट उत्पन्न हुने सम्पूर्ण वस्तुहरूको वस्तु विन्यासलाई नै वास्तु भनेर चाहिँ वास्तुको परिभाषा गरेको पाइन्छ। अब चर्चा गरौँ वास्तुको इतिहास के कस्तो छ त, वास्तुको प्रयोग कसरी हुँदै आएको छ र वास्तुको प्राचीनता के कस्तो छ भन्ने बारेमा विशेष गरी वेदबाट नै हाम्रो इतिहासको आरम्भ हुन्छ। ऋग्वेद सर्वप्राचीन ग्रन्थ हो। यसैले घरलाई चाहिँ बेस्मको रूपमा चाहिँ ऋग्वेदमा उल्लेख गरेको पाइन्छ। पुण्यको प्रभावले मात्र घर प्राप्त हुन्छ भनेर पनि बताइएको छ। सोही कुरालाई चाहिँ स्वस्थप्रद घर र उन्नतिशील घरका लागि पनि प्रार्थना गरिएका मन्त्रहरू ऋग्वेदमा उल्लेख पाइन्छन्। यो वास्तुस्पते प्रतिजानी यस्मान स्वावेशो अनमिवो हवान भन्ने जुन मन्त्र छ, यो सम्पूर्ण वास्तुको पूजा गर्नका लागि पनि यही मन्त्रको प्रयोग गरिन्छ र सोही कुरा चाहिँ ऋग्वेदमा उल्लेख पाइन्छन्। यसै गरी ऋग्वेद पछि अथर्ववेदमा चाहिँ वास्तुको विशद विवेचना गरिएको छ। अथर्ववेदलाई वास्तुवेद भनेर पनि बताइन्छ। यो चाहिँ धेरै कुराहरू
कुराहरू अथर्ववेदमा छन्। त्यसपछि उत्तरवर्ती शतपथ ब्राह्मणमा पनि वास्तुसँग सम्बन्धित थुप्रै कुराहरू उल्लेख पाइन्छ। यसैगरी तैत्तिरीय ब्राह्मणमा पनि आपस्तम्भ श्रौत सूत्रममा पनि यो उल्लेख पाइन्छ। यसैगरी अब पुराणहरूमा पनि मत्स्य पुराण, अग्नि पुराण, गरुड पुराण, नारद ब्रह्माण्ड, भविष्यलिङ्ग, वायु पुराण, स्कन्द पुराणमा वास्तुविद्याको निरूपण गरिएको छ कि कसरी यी सम्पूर्ण वास्तुहरूको अनुकूलता प्रतिकूलताका बारेमा त्यसमा हामीले हेर्न सक्छौँ। यसगरी रामायण र महाभारतमा पनि वास्तुसँग सम्बन्धित विशद विवेचना गरिएको छ र वास्तु अनुकूलका सम्पूर्ण घर गृह निर्माण गर्ने कुराहरूको उदाहरण र प्रयोग गरेका कथाहरू पनि रामायण र महाभारतमा पाउन सकिन्छ। जस्तो रामायण कालको लङ्कापुरी पनि मय दानवले निर्माण गरेको कथा प्रसङ्ग पाइन्छ, जुन वास्तु अनुसारको चाहिँ स्वर्णमय लङ्का थियो। यसैगरी महाभारत कालमा लाक्षागृह बनाइएको थियो, त्यो पनि वास्तु अनुसार नै त्यसमा वस्तुको जुन प्रयोजन अनुसारको वस्तुहरू प्रयोग गरिएको थियो। इन्द्रप्रस्थका दरबारहरू बनाइएका थिए। सम्पूर्ण जति पनि महाभारतकालीन रामायणकालीन जति पनि वस्तुहरू निर्माण गरिएका थिए, जति पनि भौतिक पदार्थहरू घर गृह निर्माणका कुराहरू छन्, यी सम्पूर्ण कुराहरू रामायण महाभारतमा पनि पाइन्छन् र कसरी निर्माण गर्नुपर्छ भन्ने कुराहरूको बारेमा पुराणहरूमा पनि उल्लेख पाइन्छ। यसरी हाम्रो इतिहासलाई हेर्दाखेरि वेदकालदेखि नै आएको भएको कारणले गर्दा वेद औपौरुषेय र चाहिँ यसको चाहिँ लेखाजोखा कहिले उत्पत्ति भयो भन्ने चाहिँ निकै प्राचीन चाहिँ इतिहास भएको कारणले गर्दा हाम्रो वास्तुविद्या पनि अति प्राचीन हो भन्न सकिन्छ। वैदिक कालदेखि नै आएको कारणले गर्दा यो वैदिक विद्या हो भनेर पनि हामीले बताउन सकिन्छ र यसको इतिहास यति लामो छ। र यिनै कुराहरूलाई, यिनै विषयवस्तुलाई, वेदले बताएका कुराहरूलाई, पुराणले बताएका कुराहरूलाई र शास्त्रकारले बताएका कुराहरूलाई नै हामीले वास्तुशास्त्रका रूपमा प्रयोग गर्दै आएका छौँ। अब चर्चा गरौँ वास्तु पुरुषको उत्पत्ति कसरी भयो, वास्तु पुरुष भनेका को हुन् भन्ने विषयमा पनि केही जिज्ञासा रहन सक्छ। विश्वकर्मा प्रकाश भन्ने पुस्तक छ, यो विश्वकर्माले निर्माण गरेका हुन्। उक्त पुस्तकमा चाहिँ यो वास्तु पुरुषको उत्पत्तिको कथा बताइएको छ, कसरी वास्तु पुरुषको उत्पत्ति भयो भन्ने बारेमा। र त्रेतायुगमा एक महाभूत अर्थात् विशालकाय एक प्राणीको उत्पन्न भयो र त्यो प्राणीले चाहिँ आफ्नो शरीरले चाहिँ सम्पूर्ण पृथ्वीको भागलाई ढाकेर चाहिँ झ्याप्पै छोप्यो। यसपछिबाट चाहिँ यहाँ पृथ्वीमा भएका देवतागणहरू जस्तै स्वर्गका देवताहरू पनि पृथ्वीका चाहिँ प्रत्येक क्षेत्रका मालिकका रूपमा बताइन्छन्। यी देवताहरूलाई चाहिँ भयभीत भयो। इन्द्रादि देवताहरू अत्यन्त डराए, त्रसित भए, यस्तो अवस्था झ्याप्पै छोप्यो। त्यसपछिबाट यसरी आश्चर्यचकित भइसकेपछि ब्रह्माजीसँग प्रार्थना गर्न लागे र यो के भयो, यसबाट हामीलाई चाहिँ मुक्ति दिलाइदिनु पर्यो, यो कसरी यो समस्याको हल हुन्छ, हामी त सबै एउटा वस्तुले छोपिएको अवस्थामा बस्नुपर्ने भयो, मनुष्यजनलाई पनि हाम्रो रक्षा नहुने भयो भनेर बताइसकेपछि ब्रह्माजीले चाहिँ तपाईँहरू भयभीत नहुनुहोस्, सबै मिलेर यो महाकाय भूत अर्थात् यो शरीरलाई चाहिँ घोप्टो पारेर सुताइदिनुहोस्, ईशान शिर पारेर सुताइदिनुहोस्, अनि त्यसपछिबाट ऊ शान्त रहन्छ भनेर चाहिँ ब्रह्माजीले आज्ञा दिनुहुन्छ। सोही अनुसार देवता गणहरूले देवपुरुषलाई ईशान शिर र नैऋत्यमा पाउ बनाए, अधोमुख बनाएर चाहिँ राख्न लागे। त्यसमाथि देवता र मानवहरू रहन लागे। फेरि ती चाहिँ थिचिएका जुन वास्तु पुरुष छन्, ती व्यक्तिले चाहिँ के भन्यो भने उनको उत्पत्ति चाहिँ कहिले भएको थियो अथवा ती कसरी त्यहाँ छोपिने कुन बेला आएका थिए भन्दा त्रेतायुगको समय थियो। भाद्र महिनाको कृष्ण पक्षको तृतीया तिथिका दिन शनिबार कृतिका नक्षत्र व्यतिपात योग विष्टिकरण अर्थात् भद्राकरणका दिन चाहिँ वास्तु पुरुषको उत्पत्ति भएको थियो। त्यो उक्त छोप्ने सम्पूर्ण पृथ्वीलाई छोप्ने पुरुषको उत्पत्ति भएको थियो भन्ने प्रसङ्ग पनि पाइन्छ। यसरी चाहिँ त्यो उक्त समय चाहिँ कुलिक समय रहेको र वास्तु पुरुषले चाहिँ ब्रह्माजीसँग फेरि आफू देवता गणहरूबाट घोप्ट्याइएको र घोप्टो परेपछि आफूले कुनै पनि वस्तु ग्रहण गर्न आहारको रूपमा लिन नपाउने भएको कारणले गर्दाखेरि ब्रह्माजीसँग फेरि प्रार्थना गर्छन्, म हजुरकै सृष्टि हुँ, मैले मेरो निवास स्थान यसरी मलाई यसरी घोप्ट्याएको छ, म अब के कसरी बाँचौँ त, मैले के कसरी आफ्नो जीविकोपार्जन गरौँ भनेपछि प्रार्थना गरिसकेपछि ब्रह्माजीले पुनः वरदान दिनुहुन्छ र घर जलाशय मन्दिर उद्यान जति पनि निर्माण हुन्छन् भौतिक वस्तुहरू, ती वस्तुहरूको निर्माण पूर्व तिम्रो पूजा हुनेछ र जसले पूजा गर्दैनन् त्यसको आहार पनि तिमी रहने, त्यसको आहार तिम्रा लागि प्राप्त हुनेछ भनेर ब्रह्माजीले चाहिँ वरदान दिनुभएको प्रसङ्ग पनि विश्वकर्मा प्रकाश भन्ने पुस्तकमा पाइन्छ। यसरी वरदान पाएकै कारणले गर्दाखेरि सर्वप्रथम हामीले घर निर्माण गर्नु पूर्व, कुवा खन्नु पूर्व अर्थात् भौतिक वस्तुहरूको निर्माण गर्नु पूर्व वास्तु पूजा गर्नुपर्छ भनेर हामीलाई बताइएको हो र हामीले वास्तु पूजा गर्ने चलन पनि रहेको छ।
यसरी देवतागण र उक्त महाबली भूतको पीठमा बसेकाले उक्त पुरुषको नाम वास्तुपुरुष रहेको भन्ने कुरा पनि यसरी चाहिँ त्यही पुरुषमाथि नै देवताहरू रहेका कारणले गर्दा यो समग्र पक्षलाई वास्तुपुरुषको रूपमा लिएको छ र वास्तुको पूजा पनि गरिन्छ। र वास्तुको अवस्थिति चाहिँ कस्तो छ भने यहाँ मैले दिशाको अनुसार नै एउटा वास्तुपुरुषको परिकल्पित चक्र पनि यहाँ एउटा तयार गरेर छु। यहाँ बिचमा ब्रह्माजी हुनुहुन्छ, सम्पूर्ण देवतागणहरू यो ईशानमा चाहिँ यहाँ शिर जस्तो यहाँ हामीले हेर्न सक्छौँ। यहाँ शिर जस्तो छ, ईशानतिर घोप्टिएका छन् भने नैऋत्यमा पाउ छन्, यसरी घोप्टो परेका छन् भने यसमाथि चाहिँ सिखी आदि गरिएका देवताहरू सम्पूर्ण 33 कोटी देवताहरूको चाहिँ यहाँ निवास भएको छ र देवताहरूले उक्त वास्तुपुरुषलाई उपद्रव गर्नबाट रक्षा गरेको प्रसङ्ग पाइन्छ। र यसरी वास्तुलाई बलि दिने र देवताहरू यसरी हाम्रो रक्षा गर्ने देवताहरूको पूजा गर्ने पद्धति प्रक्रिया भनेको वास्तु पूजाको पद्धति हो। यही आधारमा वास्तु पूजा पनि गरिन्छ र यो हाम्रो वास्तु मण्डप हो। गृह वास्तुको हामीले पूजा गर्दाखेरि यस अनुसार गर्दछौँ। र अब वास्तु पुरुषको उत्पत्तिको मत्स्य पुराणमा पनि कथा पाइन्छ। मत्स्य पुराणमा चाहिँ यसको पूर्व पीठिकाका रूपमा कथा प्रसङ्ग उल्लेख पाइन्छ। प्राचीन कालमा चाहिँ अन्धक दैत्यलाई वध गर्दा शिवजीले चाहिँ आफ्नो विकराल रूप बनाउनु भएको थियो। यसरी चाहिँ उक्त समयमा भगवानको शरीरमा अर्थात् शिवजीको शरीरमा चाहिँ पसिना छुटेका थिए र उक्त पसिनाबाट चाहिँ पसिनाको थोपा भुइँमा झर्दाखेरि एक अद्भुत प्राणी उत्पत्ति भएको थियो। यसरी उक्त उत्पन्न भएको प्राणीले चाहिँ उक्त अन्धक असुरको रगत पनि खायो र चाहिँ त्यसपछि नअगाइसकेपछि चाहिँ भगवान शिवजीको तपस्या गर्न लाग्यो, प्रार्थना गर्न लाग्यो। यसरी तपस्या गरिसकेपछि भगवान शिवजी प्रसन्न हुनुभयो र वरदान दिनुभयो र उसले के वरदान माग्यो भन्दाखेरि मलाई तिनै लोकमा ढाक्न सक्ने चाहिँ सामर्थ्य दिनुहोस्, म स्वर्ग मर्त्य पाताल तिनै लोकलाई ढाक्न सकौँ, छेक्न सकौँ भनेर चाहिँ उसले प्रार्थना गरिसकेपछि शिवजीले तथास्तु भन्नुभयो। यसरी तथास्तु भनिसकेपछि उक्त प्राणी भुइँमा गएर चाहिँ ऊर्ध्वमुख भनेको उँभो फर्केर चाहिँ खस्यो। यस पश्चात देवताहरू चाहिँ भयभीत भए, डराए अनि सबै चाहिँ यसरी डराइसकेपछिबाट उक्त अधोमुख भएको अर्थात् ऊर्ध्वमुख भएको पुरुषलाई चाहिँ सम्पूर्ण देवतागणहरूले चाहिँ अधोमुख बनाएर चाहिँ घोप्ट्याइदिनु भयो। त्यसपछिबाट चाहिँ उक्त वास्तुपुरुषले फेरि प्रार्थना गरेर म यसरी घोप्टिएको छु, मैले कसरी आहार विहार पाउँछु भन्दाखेरि जसले वास्तुको पूजा गर्दछन् त्यो वास्तु पूजा गरेको कुरा पनि तिमीलाई प्राप्त हुन्छ र वास्तु पूजा जसले गर्दैनन् त्यो नगरेको वस्तुको पनि भोग प्रदान गर्नेछौ, प्राप्त गर्नेछौ, यसरी बलि प्रदान गरेको कुरा पनि तिमीले प्राप्त गर्नेछौ भनेर चाहिँ देवताले वरदान दिएका कारणले वास्तु पूजा गर्न थालिएको कथा प्रसङ्ग पनि यो चाहिँ मत्स्य पुराणमा उल्लेख पाइन्छ। यसरी हेर्दाखेरि वास्तुपुरुषको उत्पत्तिको मत्स्य पुराणमा चाहिँ पूर्व पीठिका र विश्वकर्म प्रकाशमा त्यसपछिको कुरा आएको पाइन्छ। यसरी हेर्दाखेरि यो भूत पदार्थलाई संरक्षणार्थ हामीले र यसको चाहिँ रक्षा गर्नका लागि र यसको चाहिँ अनुकूलताका लागि हामीले वास्तु पूजा गर्नु परेको प्रसङ्ग पनि यसबाट हामीले जान्न सकिन्छ। र सोही कुरा नै वास्तुपुरुषको स्वरूप हो र यही कुरा मैले यहाँ पनि अघि पनि यसको वर्णन गरेँ। यसपछि वास्तुशास्त्रका 18 प्रवर्तक ऋषिहरूको चर्चा पनि छ, बताइएको छ। यो परिचय खण्डमै मैले यसमा राखेँ। यहाँ चाहिँ 18 ऋषिहरू अन्तर्गत चाहिँ मत्स्य पुराणमा बताइएको छ। भृगु, अत्रि, वशिष्ठ, विश्वकर्मा, मय, नारद, नग्नजित, विशालाक्ष, इन्द्र, ब्रह्मा, कुमार, कार्तिकेय, नन्दीश्वर, शौनक, गर्ग, वासुदेव, अनिरुद्ध, शुक्राचार्य र बृहस्पति गरी 18 चाहिँ ऋषिहरू भनौँ, मनीषीहरू वास्तुशास्त्रका उपदेशक हुन् भनेर चाहिँ मत्स्य पुराणमा उल्लेख गरिएको छ। यी ऋषिहरूबाट प्रणीत, यी मनीषीहरूबाट प्रणीत विद्या नै वास्तुविद्या हो, वास्तुशास्त्र हो भन्न सकिन्छ। यसरी वास्तुशास्त्रका थुप्रै शाखाहरू रहेका छन्। यो चाहिँ ज्योतिषको संहिता शास्त्र अन्तर्गत रहेको छ। वास्तुका शाखा अन्तर्गत सामान्य रूपमा 5वटा शाखाको रूपमा राखेर व्याख्या विवेचना गरेको पनि पाइन्छ। पहिलो हो यज्ञ वास्तु। यज्ञ वास्तु भनेको चाहिँ शुल्ब सूत्र अन्तर्गत चाहिँ यज्ञ कसरी गर्ने, यज्ञका वेदीहरू कसरी निर्माण गर्ने, यज्ञ मण्डपहरू कसरी निर्माण गर्ने भन्ने जति पनि यज्ञसँग सम्बन्धित विषयवस्तुहरू छन् ती यज्ञ वास्तु अन्तर्गत पर्दछन्। यसै गरी दोस्रो हो गृह वास्तु। गृह वास्तु अन्तर्गत घरको निर्माणमा भूमिदेखि घर निर्माण र वास्तु पूजासँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ गृह वास्तु अन्तर्गत हुने गर्दछ।
यसैगरी नगर वास्तुमा लाई चाहिँ ग्राम वास्तु पनि भनिन्छ। गाउँ अर्थात् नगर कस्तो हुनुपर्छ, कसरी चाहिँ वास्तु निर्माण अर्थात् अनुकूल बनाउनु वास्तु अनुकूल बनाउनुपर्छ भन्ने बारेमा चाहिँ यो ग्राम वास्तुमा बताइन्छ। प्रसाद वास्तु अन्तर्गत चाहिँ देवालय मन्दिर कसरी निर्माण गर्नुपर्छ भन्ने बारेमा चाहिँ प्रसाद वास्तु अन्तर्गत चाहिँ यसको चर्चा अर्थात् अध्ययन गरिन्छ। यसैगरी उद्यान वास्तु अन्तर्गत चाहिँ आराम गर्ने आराम गृहहरू, शयन कक्ष, आराम गृहहरू जस्तो उद्यान वाटिकाहरू भए, जलाशयहरू भए, जति पनि आरामका विलासिताका वस्तुहरू निर्माण गरिन्छन्, भौतिक पदार्थहरू निर्माण गरिन्छन्, यी सम्पूर्ण कुराहरू चाहिँ उद्यान वास्तु अन्तर्गत पर्दछन्। जलाशय वास्तुमा चाहिँ जलसँग सम्बन्धित कुराहरू रहेका छन्। जस्तो अब माछाको अहिले माछा पालनै गरिन्छ भने माछासँग सम्बन्धित त्यो माछा पालन के कसरी गर्नुपर्छ, जलको विन्यास कसरी हुन्छ भन्ने सम्पूर्ण कुराहरू चाहिँ जलाशय कस्तो बनाउने, कुवा कस्तो खन्ने, यी सम्पूर्ण कुराहरू, पोखरीको निर्माण आदि सबै जलाशय वास्तु अन्तर्गत रहने गर्दछ। उद्यान वास्तु र जलाशय वास्तु पृथक पृथक रहेका छन् र यसका अतिरिक्त विमान वास्तु, यन्त्र वास्तुहरू पनि प्रचलनमा रहेका छन्। यी थुप्रै शाखाहरूसँग अन्तर सम्बन्धित रहेर वास्तुशास्त्रको अध्ययन हुने गर्दछ। यसरी ज्योतिषको एक शाखाका रूपमा वास्तु रहेको छ र भूत पदार्थ जति पनि पृथ्वी र पृथ्वीमा बनाइने भौतिक वस्तुहरूको सम्पूर्ण वस्तुको विन्याससँग सम्बन्धित विषयवस्तुको अध्ययन गर्ने शास्त्रका रूपमा वास्तुशास्त्रलाई लिएको पाइन्छ। वास्तु ज्ञानसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। हामी नियमित रूपमा वास्तुसँग सम्बन्धित विशेष प्रस्तुतिहरू प्रदान गर्ने नै छौँ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्छ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरोला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषाचार्य